तपाईँ पनि गाला मात्रै जोडेर बसेर हुन्छ भने बिहे चाहिँ गर्ने होइन, भित्र आउने कहिले होइन, आफूलाई यहाँ घरमा कस्तो फोर्स गरिसक्यो बाबा मम्मीले बिहे गरिदिने भनेर, उहाँ अर्कै केटा खोजिरहेछन् मलाई बिहे गर्नको लागि, खोजे भागौँला नि। गाला नजोडिकन सुरु हुन्छ त भने आफ्नो मायलुलाई गाला जोड्नु परेन, खालि बिहा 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 भन्छु, काम छैन, पैसा छैन, पैसा चाहिएन बिहा गर्नलाई, त्यत्तिकै अनि तिमीलाई लहरो त्यत्तिकै खान नदिकन त्यत्तिकै राख्ने हो मैले मेरो प्यारी, खालि बिहा नभन नि, तिमी त मेरै त हो नि। अँ मेरै तिमी मेरै त हो नि भन्नु जानेको छ, बिहे चाहिँ गर्ने होइन, अनि फुत्त बाबा मम्मीले एकतिर बिहे गरिदिनुहुन्छ अनि खानु। तिम्रो बाबा मम्मीले बिहे गर्न आँट्यो भने तिमीहरू म खुसीको भागिहाल्छ भने तिमी टेन्सन नलिन, पहिला म काममा लाग्नु परेन, पैसा चाहिएन, अनि तिमीलाई लहरो के खुवाउने, मैले के लगाउनु दिने, यति राम्रै छौ मेरो प्यारी, खालि बिहा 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 भन्छु, बिहा तिमी मेरै त हो नि, बिहा जहिले पनि भइहाल्छ नि, टेन्सन नलिए नि तिमी। अँ जहिले पनि भइहाल्छ भनेर हुन्छ, तिमी मेरै त हो नि भन्नु जानेको छ, तिमी मेरो त हो नि, मेरो होइन त तिमी। राम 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 राम, के देख्नु पर्यो पनि आखाले, होइन के चर्ती कला हो यो दिउँसो र मास, के हो बुवा, खुब छोरी तलाउने मान्छे यस्तै हुन्छ, बुहारीले त बहुत अन्डर गर्नुहुन्छ त, दुःख बिराम भएर हस्पिटल जाँदा पनि बुहारीलाई नाटक खेलाएर आइस भन्ने, के हो यो छोरी, छोरी सम्हाल्न सकिँदैन, अनि के हो बाबु यो तरिका, ए बाबा पनि हामी त्यतिकै साथी साथी हो कि, साथी साथी लठारिएर बस्छन् फेरिमा छाड, अहिलेको जमानामा के हुन्छ र भाउजू, तपाईँ पनि त उमेरमा लठारिनु भएको थियो होला नि, हाम्रो त्यस्ता उमेर कहिले पनि आएनन्, आएन तपाईँको उमेर, यतिकै बुढी हुनुभयो होला नि बुवा, मैले उसलाई साँच्चीकै माया गर्छु कि, अब हजुरहरूलाई मैले भने उसले त बिहा गरौँ गरौँ मलाई भनेर कर गरिरहेको थिएँ, उनी मेरै हुन्, मेरो मुटुमा बसेकी छिन् उनी, वा म एउटा काम राम्रो काम पाएपछि तिमीलाई बिहा गर्छु भनेर भनिरहेको छु मैले, ऊ चाहिँ हतार गरिरहेको थिएँ, तपाईँले अन्तै बिहा गरिदिन्छु भनेर केटा खोजिरहनु भएको छ अरे, अरू कसैलाई नदिनु भुवा, ऊ त मेरो प्राण प्यारी हो नि, उसले मलाई पनि अस्ति भन्थे गाउँमा केटाहरू माग्दा आइरहेछन् यस्तो ड्रेस यस्तो लुगा लगाएर नहिँड छोरी भन्दाखेरि, मेरो एउटा मन पराएको हुनुहुन्छ, मैसँग गरिदिनु बुवा, मेरो पनि इच्छा खुसी उहाँसँगै छ, उहाँसँग मेरो जिन्दगी बिताउने, मेरो खुसीलाई नै हजुर खुसी भनेर भनेको थिएँ, ठिकै छैन त तपाईँहरू तिमीहरू दुईजना आपसमा त्यस्तो छ भने घर आओ बसेर सल्लाह गरौँला, त्यसपछि त्यहाँदेखि ऊ पनि मेरो एउटै सन्तान हो, यत्रो भएको धन सम्पत्ति मैले कसलाई दिनु छ र कसलाई खुवाउनु छ र, धुमधडाक्का किसिमले बिहे गरौँला, सबै गाउँघरका मान्छे बोलाएर पार्टी दिउँला, राम्रोसँग गरौँला नि, यो जङ्गल जङ्गलमा लुकेर दुनियाँलाई तपासा देखाएर किन भन्नु पऱ्यो हुँदैन बुवा, एउटा गाउँमा काम नपाएर लफुङ्गो भएको केटालाई बिहे गरेर छोरी दिने भन्नुहुन्छ, हाम्रो कुलघरान कस्तो हो, मेरो देवर त्यति राम्रो मान्छे दिउँ न त बुवा भनेर, अब अस्ति मैले त्यसरी कुरा गर्दाखेरि तपाईँले हुँदैन भन्नुभयो, होइन उसको र मेरो मन मिलिसक्यो नि यहाँ होइन र भन त, त्यही पनि तपाईँको भाइको बानी नै मन पर्दैन कि भाउजू, मलाई कस्तो फटा हुनुहुन्छ, सिधै सोल्टिनी भने बित्तिकै सिधै अङ्गाल मार्नु आउने हात लाउने काम गर्नुहुन्छ, अनि तपाईँको भाइ त म त्यही गर्छु त, तपाईँको भाइभन्दा त उहाँको बानी धेरै गुणा राम्रो, देखेँ त नानी मैले देखेँ सबै कुरा देखेँ, डक्टर घरमा माग्न आउँदा बिहे नगर्ने, अनि एउटा जागिर नभएर छटपट्टी राखेको गाउँको अल्लरी केटासँग चाहिँ बिहे गर्नुपर्ने, त्यही भने जागिर नभए पनि उहाँको बानी राम्रो छ नि त भाउजू, भोलि गर्नुहुन्छ भोलि दुःख पाएँ भनेर फेरि त्यही दाजुभाइ फर्केर घरमा माइतमा आउनु पर्ला नि, फेरि त्यो कुरा पनि ख्याल गर्नु होला बाबु, के हो कसो हो, होइन भाउजू म उसलाई कति माया गर्छु, म दुःख दिन्छु होला त, म उसलाई त हाई हाई गरेर पालिहाल्छु, तपाईँले यस्तो कुरो नगर्नुहोस् न, मेरो मनमा धेरै माया छ उसको लागि बुवा, हजुरले पनि यति कुरा चाहिँ बुझिदिनु पऱ्यो है, म घरमा आउँछु, घरमा आएर सरसल्लाह गराउँला, सबै कुरो बुवाको हातमा छ, मैले सुनेको थिएँ कि माया प्रेम भने लभ इज ब्लाइन्ड हुन्छ, लभ अन्ध हुन्छ अरे, एउटा लङ्गडीसँग पनि काना खोर्नासँग पनि माया त्यसै बसेपछि अन्ध हुन्छ अरे, त्यस्तै तिमीहरूको छ भने मैले के भन्नु छ र, एउटा छेउ काटेर दिउँला भोलि दुःख पायो भने, छोरी पनि छोरै हो, छोरा पनि छोरी नै हो, होइन दाजुभाइले अन्ध लगाउँछ भने उसलाई पनि एउटा एकाउन्छ, छेउ काटेर दिउँला बसौँला गरेर खाउँला, मैले भन्नु के छ, हजुर हजुरले नि नराम्रो नसोच्नुहोस् है, होइन बुवाले भन्नुभयो जस्तै, बुवाले भन्नुभयो जस्तै होइन त अनिसा, बुवाले नै ओके गर्नुभयो भने त हामीले छेक्ने रोक्ने कुरो हुँदैन, भविष्य भनेको तपाईँहरूकै हो, नानीले भोलि दुःख पाउनु भएन
भोलि दुःख पाए पनि लडाइँ झगडा गरेर दुनियाँ मनमुटाप गरेर कुटाकुट गरेर त्यो व्यवहार हेर्नु नपरोस् हामीले, भरे दुःख पाएर नानी हाम्रोमा आएर भोलि दुःख पोख्नु नपरोस्, आज जसरी खुसी हुनुहुन्छ भोलि पनि त्यस्तै देख्न पाइयो भने त ठिकै हो। अब भोलिका दिनमा चाहिँ त्यस्तै व्यवहार गरेर जहाँ रसी खाएर बुढी कुटेर राति राति नानी घरतिर यता माइततिर आएको चाहिँ थाहा भयो भने अनि त्यतिखेर फेरि राम्रो हुँदैन नि। मलाई क्षमा गर बुहारी, मैले अर्कालाई अरू त सोचेको छु, गाली गरेको थिएँ, नराम्रो सोचेको थिएँ, महान रस्यो। अब त्यसको लागि मैले बातचित गरेका बोलेका कुराहरूलाई क्षमा गर, जसरी हुन्छ यिनीहरूको माया प्रेम अमर रहोस्। ठिकै छ बुवा, ठिकै छ, त्यस्तो हो भने मलाई पनि छुटाउनु रह। मैले तिम्रो हातमा सुन्दै थिएँ, के गर्नुपर्छ कसो गर्नुपर्छ तिमीले दिनु भएको अरे, ल बुवाले दिइहाल्नु भयो, म एकदमै माया गर्छु उसलाई। तपाईँले पनि अब घरमा कुराकानी गरेर मनाउनुहोस् न, म मिलाएर होइन। त्यो त ठिकै हो बाबु, अब दाजु पनि विदेश हुनुहुन्छ, अब बुवाले मलाई नै हुने नहुने मुख छाडेर बस्नुहुन्छ, अनि छोरी आज यसरी रङ्गे हात भेट्दाखेरि कस्तो भयो, उठ्न नसकेर भागेर हिँड्नु भयो त, देख्नु भएन? तपाईँहरूलाई जे हो त्यही कुरो सत्य कुरो त उनले पनि भन्यो, मैले पनि भनिहालेँ। त्यो त बुझियो, मलाई एकदम मन पराउँछु, माया गर्छु, वाचनजेल राम्रोसँग राख्छु, अनि हजुरले त्यो अरू यताउति कुरो नगर्नुहोस्, म खुसीसँग पाल्छु उसलाई। अब त्यसो हो भने ठिकै छ बाबु, घर सल्लाह गरौँला। अब दाई आउँछ, दसैँमा दाई पनि आउँछ, अनि दाई आएपछि सबै कुरा डिटेलमा राखौँला, कुरा गरौँला। भाउजूलाई केही कुरा गर न, तिम्रो मनको कुरा भन न। भाउजू त अब मैले पहिलादेखिको गर्दाखेरि माया त कति गरेका छ भन्ने मलाई नै थाहा छ, छोराछोरी जस्तो गराएर राखेको छ बाबु हामीले उसलाई। आजसम्म कुनै कुराको कमी दिएको छैन, दाइले एकल फोनको भरमा जे भन्नु त्यही पुर्याएको छ, हेर्नुहोस् न, हेर्दै थाहा हुन्छ नि, दुःख पाएको छोरी चेली, सुख पाएको छोरी चेली ज्ञानी भनेर त मैले पनि एकदम मन पराएको। ल भाउजू जाउँ, उता घरमै गएर कुरा गरौँ, बुवा खुसी भइहाल्नु भयो है। ल हुन्छ, दसैँमा दाइ आएपछि सबैजना बसेर सल्लाह गरौँ ल।